हेलो साथीहरु नमस्ते तपाईलाई आजको मेरो यो इन्भिडियोपुसको दोस्रो भिडियोको बारेमा भिडियो बनाउन गइरहेको छु यसमा तपाईलाई स्वागत छ हैन आज हामीले इन्भिडियोपुसको के कस्तो कन्डिसन के कस्तो अवस्था छ हैन अनि त्यसको बारेमा हामीले बुझ्ने छौं अनि मैले कस्टमर सँग पनि कुरा गरेको थिए हैन कस्टमर सँग कुरा भएको के कस्तो छ अनि इन्भिडियोपुस अब साच्चै फ्रड भइसकेको हो कि हैन यो आउँछ ब्याक हुन्छ त्यसको बारेमा हामी कुरा गर्ने छम हैन कुनै अब यहाँ हामीहरुले नोटिसहरु पनि हेर्ने छम सबैभन्दा पहिले त अब यसलाई मैले एप्लिकेशनमा खोल्छु यसलाई एप्लिकेशन खै के भएको यो B2 भन्दाखेरि डाइरेक्ट यस्तो गराउँदाखेरि म खुल्दैन हैन 1 घण्टा 18 मिनेटको टाइम दिएको छ अझसम्म हैन 1 घण्टा 18 मिनेटको समय दिएको छ अब यसलाई चाहिँ हामीले यसरी खोल्न सक्दैनौ जस्ट डाइरेक्ट तलतिर हान्न सक्छौ हामीले क्लिक गर्ने रजिस्ट्रेसनमा जाने अनि हामी रजिस्ट्रेसनमा गइसकेपछि चाहिँ एकछिन वेट गर्नु पर्छ है रजिस्ट्रेसनमा गइसकेपछि किन खुल्दैन रजिस्ट्रेसनमा गएर ओपन त हुनु पर्ने अहिले ओपन भयो रजिस्ट्रेसनमा जाने अनि त्यसपछि यस्तो देखाएको छ अनि जस्ट हामी लगइनमा जान्छम लगइनमा गएपछि एकदम एप्लिकेशन एकदम स्लो चलेको छ लगइनमा गएपछि मेरो चाहिँ यहाँ अलरेडी सेभ छ रिमेम्बर छ हैन अनि अब यसलाई चाहिँ मैले लगइन गर्छु लगइन गएपछि लगइन सक्सेसफुल्ली भन्यो अनि त्यसपछि मेरो एप्लिकेशन खुल्छ मैले हिजो यो टाइममा भन्दा पनि हिजो योभन्दा अलि अगाडितिर त्यही 8 बजेतिरमा मैले यहाँ अलिकति मेरो डलर थियो अनि त्यो डलरलाई मैले विथड्र गरेको थिएँ तर विथड्र गरेको अझसम्म पनि उठिरहेको छैन प्रोसेसिङ भनेर भनिरहेको छ हैन तर उसलाई अब मैले कस्टमर सँग पनि कुरा गरे हैन कस्टमर सँग कुरा गर्दाखेरिमा चाहिँ 72 आवर वेट गर्नु 72 आवरमा हाम्रो यो सर्भरहरु के भएको छ ह्याकहरु देखि ह्याक भएको छ हामीहरु यसको बारेमा वर्किङ गर्दै छम काम गरिराको छम हैन अनि छिटो भन्दा छिटो हामी सोल्भ गर्छम हाम्रो प्रब्लम अनि त्यसपछि तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ भनेर हरेक कुराहरु भनेको छ हैन तर त्यो भनेको सबै अब उसले एउटा मान्छेहरुलाई चाहिँ मलाई चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरिमा मान्छेहरुले तिनीहरुले चाहिँ एकैचोटी हैन एकैचोटी चाहिँ अब वेबसाइट नै बन्द भइदियो वेबसाइट नै खुल्ने भएन अनि त्यसपछि एकैचोटी कस्तो भयो एकैचोटीमा हैन एप्लिकेशनले नै काम गर्न छाडेन छाड्यो भने त हैन मान्छेहरु त प्यानिक हुन्छ नि त हैन मान्छेहरु त अब टेन्सन हुन्छ यति धेरै अमाउन्टमा यहाँ मान्छेले इन्भेस्ट गरेको छ हैन म पनि त अनि म स्वयं मेरै कुरा गर्छु के मैले पनि कति VIP 2 लेभल हैन 50 to 60 को रेन्जमा मैले पनि इन्भेस्ट गरेको छु हैन अनि त्यसपछि एकाची अब एप्लिकेशन ओपन नै नहुँदाखेरि म वेबसाइटहरु नचल्दाखेरि म त अब मलाई पनि त अलिकति टेन्सन तनाव त हुन्छ नि त हो त्यो टेन्सन तनाव नहोस् भनेर मान्छेले अब हैन भोलि पर्सि निको पर्सि भनेर जस्तो कि 72 आवरको टाइम दिएको छ अनि त्यसपछि त्यो 72 आवरको टाइम जब कम्प्लिट हुन्छ त्यसपछि फेरि 72 आवर थप्न सक्छ त्यस्तै गरेर मान्छेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ होप चाहिँ राखिदिन्छ हैन आउँछु भनेर होप चाहिँ राखिदिन्छ तर कहिले आउने हो त्यो चाहिँ उसले त्यो हामीहरूलाई स्क्याम हानिसक्यो तर त्यो उसले भनेको बाहना मात्रै गरेको छ क्या ह्याकरहरूले हान्ने यताउता ह्याकरहरूले ह्याक गर्ने होइन त्यो भनेको एउटा बाहना मात्रै हो क्या अहिलेको टेक्नोलोजी होइन ह्याक त हुन्छ होइन थाहा छ सबैलाई थाहा छ ह्याक हुन्छ अहिले पनि मात्रै हामीहरूले अहिले रिसेन्टली कुरा गर्दाखेरिमा हाम्रो ब्रिटेन दाजु होइन ऱ्यापर नेपाली ऱ्यापर समीर घिसिङको युट्युब च्यानल अफिसियल युट्युब च्यानल 1.64 something 6463 समथिङ त्यही 16 लाख जति मेम्बर भएको च्यानल ह्याक भएको छ होइन ह्याक भएर नेम चेन्ज भयो लाइभ आयो होइन त्यस्तो भयो ह्याक चाहिँ हुन्छ ह्याकरहरूले ह्याक चाहिँ गर्छन् तर नगर्ने होइन तर ह्याकरहरूले ह्याक गरे यताउता गरे पनि यिनीहरूको सेक्युरिटी जुन सेक्युरिटी सर्भिस हुन्छ त्यो चाहिँ एकदम स्ट्रङ हुन्छ क्या यिनीहरूले पहिले नै सबै कुराहरू स्ट्रङ गरेको हुन्छ होइन तर हामीलाई एकदम सबैभन्दा बढीमा भन्ने भनेको सबैभन्दा कसरी भनिरहेको छ भन्दा मान्छेहरूले हाम्रो सायद ह्याक भयो होइन हामीहरूले वर्किङ गर्दैछौँ होइन त्यो भनेपछि त मान्छेहरूले त अब उसको ह्याक भएको रहेछ उनीहरूले काम गरिरहेको छ वर्किङ गरिरहेको छ भनेर हामीहरूले बुझ्छौँ नि त होइन त्यो बुझ्छौँ भनेर नै उसले चाहिँ त्यस्तो भनेको हो क्या हामीलाई चाहिँ उल्लु बनाइरहेको छ क्या त्यसले
बुझ्नुभयो नि, हामीलाई चाहिँ उल्लु बनाइरहेको हो कि उसले, तर हामीहरू चाहिँ अब साँच्चीकै अब वर्किङ गरिरहेको छ होला भनेर हामीले चाहिँ त्यस्तो सोचिरहन्छौँ होइन। खासमा चाहिँ अब त्यसले उल्लु बनाएको हुन्छ हामीलाई होइन, किनभने उसलाई त अब अरू भन्ने कुरा हुँदैन, अब त्यो बाहना बनाइसकेपछि त उसलाई सजिलो हुन्छ नि त कुरा झुट बोल्न, कुरा त्यो बनाउनको लागि त होइन। त्यो कुरा बनायो भने त अब हामीले पनि त लाग्छ नि त ह्याकरहरूले अब ह्याक गरेको होला होइन तिमीहरूले, अनि आफ्नो त्यही भएर सर्भर डाउन भएको होला, त्यही भएर त्यो प्रब्लम आएको होला, देखेको होला भन्ने हुन्छ। तर खासमा चाहिँ उनीहरूले ह्याकरको नाममा चाहिँ उनीहरूले चाहिँ हाम्रो अकाउन्टमा भएको पैसा, अनि त्यसपछि अब जति युजरहरूले लगानी गर्नुमा इन्भेस्ट गर्नुभएको छ त्यो सबै पैसा चाहिँ उसले चाहिँ अब स्क्याम हानिदिइसक्यो होइन, फ्रड गरिदिइसक्यो, उसले चाहिँ खाइदिइसक्यो। यो तपाईँले देख्न सक्नुहुन्छ होइन, मैले हिजो चाहिँ कति हिजो अर्निङ गरेको चाहिँ $10.73 कमाएको, हिजो चाहिँ $10.73 हो, अनि त्यसलाई पनि मैले साँझमा जब अर्निङ गरेँ अनि त्यसपछि ट्याक्स कम्प्लेन गरेँ, ट्याक्स कम्प्लेन गरिसकेपछि अब यो पनि हुन्छ कि भनेर फेरि यसलाई ट्राई गरेँ, यो पनि भएन, अनि त्यसपछि तलतिर म देख्न सक्नुहुन्छ $40 प्रोसेसिङ, $10 प्रोसेसिङ। यो चाहिँ मैले अब हिजो योभन्दा अलि अगाडि एक दुई घन्टा अगाडि गरेको, एक दिन भइसक्यो होइन, 72 आवरको टाइम दिएको छ। अब 72 आवरको टाइममा खै के हो, मलाई त जहाँसम्म लाग्छ यो त अब स्क्याम गरिसक्यो उसले, अब यो कहिले पनि ब्याक हुँदैन होइन, मलाई जहाँसम्म लागिसकेको छ। तैपनि हेरौँ होइन, अब हाम्रो होप चाहिँ अब त्यही हो, नमारौँ, अब जारी राखौँ। पछि अब मैले पनि यो प्रोसेसिङमा नै छ, अनि 72 आवरको टाइम कम्प्लिट भइसकेपछि यो विथड्र हुन्छ या हुँदैन होइन, विथड्र भयो अथवा भएन भनेर त्यसको लागि पनि मैले एउटा सानो भिडियो तपाईँहरूलाई बनाउने छु, त्यो तपाईँहरूले हेर्नुहुनेछ पछि त्यो भिडियो होइन, त्यो भिडियो हेर्नुहुनेछ। अनि त्यसपछि त्यसपछि फेरि मैले भिडियो बनाउने छु, अनि त्यसपछि मैले त अब सबैभन्दा सजेस्ट भनेको त अब यसले स्क्याम गर्ने सम्भावना एकदम बढी देखेको छ होइन, लगभग त स्क्याम त भइसक्यो होइन, तैपनि अब यो जुन बाहना बनाएर आएको छ नि, स्क्याम भएको छैन, 72 आवरपछि हुन्छ होइन, हाम्रो सर्भर डाउन हुनु प्रब्लम आउनुको कारण भनेको ह्याकरले ह्याक गरेर हो भनेर जुन यो जुन किसिमको बाहना बनाएर छन् नि, तर यो बाहना अब धेरै दिन चल्नेवाला छैन क्या, उनीहरूले चाहिँ अब हाम्रो पैसाहरू सबै लगिदिन्छ अनि हामीलाई टाट पल्टाइदिन्छ क्या। अनि त्यही भएर चाहिँ म भन्छु कि होइन, जति पनि मेरो युट्युबमा जति पनि मेरो भिडियो हेर्ने भ्युअरहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले एकदम पर्सनल्ली सजेस्ट के गर्न चाहन्छु भन्दा, जति पैसा तपाईँले लगानी गर्न गरेर इन्कम कमाउनु भएको थियो नि, त्यो सबैलाई अब त्यही उस अब हुनसक्छ भनेर होपले गर्दा हो होइन, अब प्रोसेसिङमै छ तर होल्डमै राखिदिएको छ, तर आउँछ आउँदैन त्यो त पछिको कुरा हो, तैपनि अब तपाईँले उठेर प्रोसेसिङ चाहिँ गरिदिनु होला, अनि त्यसपछि पैसा चाहिँ $1 पनि इन्भेस्ट नगर्नुहोस् यसमा होइन, यो अब भरलाग्दो त कति पनि हुँदै होइन होइन, पछिको समयमा अब मैले कुन अनलाइन अर्निङ साइटहरू जेन्युन अनलाइन अर्निङ साइटहरूको अर्निङ साइटहरू मैले ल्याउने छु तपाईँहरूको भिडियो बनाउने छु तपाईँहरूसम्म चाहिँ होइन, तपाईँहरूले चाहिँ अब मेरो पछि आउने भिडियोहरूलाई हेर्नु होला, तिनीहरूमा चाहिँ मैले जेन्युन लेजिट साइटहरू को भिडियोहरू बनाउने छु होइन, त्यस्तोमा चाहिँ लगानी कस्तोमा चाहिँ लगानी गर्दाखेरिमा आफू फसिँदैन, स्क्याम कुन कम्पनीले गर्दैन भनेर त्यो पछिको भिडियोहरूमा मैले थुप्रै भिडियोहरू ल्याउने पनि छु होइन, त्यसको लागि तपाईँ चाहिँ मसँग जोडिराख्नु होला। अनि त्यसपछि यस्तै यस्तै भिडियोहरू चाहिँ मैले ल्याउने नै छु होइन, अनि त्यसपछि अब आयो कुरा होइन, अब धेरै कुरा गर्नुभन्दा पनि जस्तो मैले चाहिँ अब कस्टमरसँग मैले कुरा गर्न खोजेको थिएँ होइन, कस्टमरसँग कुरा गर्न खोज्दाखेरिमा चाहिँ उसले चाहिँ के भनेको छ भन्दाखेरिमा, जस्तो हामी जान्छौँ होइन यतातिर प्लेटफर्म सर्भिस अब जे भए पनि हुन्छ कन्ट्याक्ट सर्भिस होइन, अनि त्यसपछि हामी जान्छौँ, अनि त्यसपछि यहाँ इन्भिडियो पुस्कोमा यसमा गएर यहाँ हेर्छौँ है हामीले चाहिँ, अब यसमा चाहिँ मैले हिजो कुरा गरेको म तपाईँलाई देखाइदिन्छु क्या, यहाँ फर्स्ट सेकेन्ड भाइ तपाईँले देख्न सक्नुहुन्छ होइन, यो मैले सबैभन्दा पहिले सुरुमा के भनेको छु भन्दाखेरिमा, मैले आफ्नो पैसालाई विथड्र गरेँ होइन, विथड्र गरिसकेपछि प्रोसेसिङमै राखिदिएको छ, अनि त्यसपछि मैले बोलाइसकेपछि उसले चाहिँ क्वेसन मार्कको चिन्ह मात्र दियो, अनि त्यस क्वेसन मार्कको चिन्ह मात्र दियो, अनि त्यसपछि मैले सोध्न थालेँ, अनि त्यसपछि भने मैले आई क्यान रिसिभ माई विथड्र मनी, कि मैले चाहिँ आफ्नो पैसा विथड्र गरेको मैले आफ्नो अकाउन्ट जुन आइएन्स भिडियोदेखि मैले विथड्र गरेको छु त्यो मनी चाहिँ मैले किन रिसिभ गरेको छैन अझसम्म, किन हो के यो कम्पनी बन्द हुँदैछ र यो के सत्य कुरा हो भनेर मैले सोधेँ होइन, अनि त्यसपछि यहाँ ग्रुप एनाउन्समेन्टले चाहिँ के रिप्लाई पठायो भन्दाखेरि तपाईँलाई
मैले पढेर सुनाउँछु कि होइन. अब यहाँ भनेको छ भन्दा के भन्दा चाहिँ एक्सचेन्ज पार्टनर होइन, एक्सचेन्ज पार्टनर आर बिल्डिङ प्राइभेट चेन भनेर भनेको छ क्या. चेन भनेको यो जुन ह्याकरले ह्याक गरिसकेपछि चाहिँ हामीले चाहिँ स्ट्रङ चेनलाई बनाउने बनाइरहेको छौँ होइन, हाम्रो पार्टनरहरू एक्सचेन्ज पार्टनरहरूसँग इनभिडियो पुसको लागि भनेर भनेको छ होइन. अनि त्यसपछि अनि अरू के भनेको छ भन्दा पनि युजिङ अ प्राइभेट चेन अलो क्लेजियस टु कम्प्लिट द विड्रल इन अ सर्टर टाइम रे क्या. अब हामीहरूले पहिलेको समयमा अब जुन कि यो 7 फेब्रुअरी भन्दामा पहिले अब हामीले जुन कि विड्र गरिसकेपछि चाहिँ होइन हाम्रो विड्र गरेको मनी चाहिँ 3-4 घन्टा जति चाहिँ वेट गर्नु पर्थ्यो नि होइन. तर वेट गर्नु पर्थ्यो, अब हामीले चाहिँ यस्तो एक्सचेन्ज पार्टनरहरूसँग मिलेर होइन हामीले यस्तो खालको प्राइभेट चेन बनाउँदैछौँ जुनलाई जसले गर्दा तपाईँको विड्रलाई झन् एकदम सर्टर टाइममा नै तपाईँले विड्र गर्नु सक्नुहुन्छ भनेर भनेको छ है. अनि त्यसपछि यहाँ अरू त्यस्तै हेर्न चाहिँ इफेक्टली इन्क्रिजेज द फाइनेन्सियल सेक्युरिटी होइन, इट इज इम्पोसिबल फर हेरेक्टरेस फर होइन हिस्ट्रिया यताउता हरेक कुराहरू त्यही नै भनेको छ. अनि त्यसपछि लास्टमा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के भनेको छ भन्दाखेरिमा लास्टमा भनेको छ इट टेक्स अबाउट 72 आवर टु कम्प्लिट सच अ लार्ज एमाउन्ट अफ वर्क सरी फर इन्कन्भिनियन्स भनेको छ होइन, इन्कन्भिनियन्स भनेको छ भनेपछि 72 आवरको टाइम लाग्छ होइन यो गर्नको लागि, किनभने यहाँ लार्ज एमाउन्टमा होइन इन्भेस्टरहरू जुन कि यो लगानीकर्ताहरू छन् नि त्यो लगानीकर्ताहरू युजरहरू धेरै छ क्या. अनि त्यहाँबाट लार्ज एमाउन्टमा चाहिँ छ त्यसको लागि काम गरिरहेको छ हामीहरूले, यसको लागि 72 आवर लाग्न सक्छ भनेर भनेको छ. अनि त्यसपछि मैले फेरि अर्को मेसेज लेखेँ होइन आफ्टर 72 आवर क्यान आई विथड्र माई मनीहरू क्या. 72 घन्टापछि मैले कि आफ्नो मनी विथड्र गरेको मनी चाहिँ आफूले पाउन सक्छु भनेर भने होइन. अनि त्यसपछि उसले लास्टमा मेसेज गर्यो क्या इट्स एक्ज्याक्टली 72 आवर फ्रम टुडे भनेर भन्यो क्या. आजको रिप्लाई आजको मेसेज हो यो चाहिँ भनेको छ. यहाँ भनेको छ इट इज एक्ज्याक्टली 72 आवर के 72 घन्टा लाग्छ फ्रम टुडे आजदेखि होइन टु द 30 TS भनेर भन्यो. तपाईँहरूले सुन्नुभयो नि होइन 72 आवर लाग्छ 30 TS भनेर भन्यो. आजदेखि 72 घन्टा 72 घन्टा भनेको 3 दिन हो. 72 घन्टा भनेपछि आज भनेको कति 11 फेब्रुअरी भयो होइन, तपाईँहरूले देखिराख्नु भएको छ 11 फेब्रुअरी भयो. अनि आजदेखि 72 घन्टा भनेको त 72 घन्टा भनेको 3 दिन हो. 3 दिन भनेको आज 11 तारिक हो भने 12 अनि त्यसपछि 13 तारिक भनेको 30 TS भनेर तपाईँले पनि यहाँ देखिराख्नु भएको छ होइन. टुडे फ्रम टुडे टु द 30 TS 13 सेप्टेम्बरसम्म 13 सेप्टेम्बर अथवा 72 आवर पछि चाहिँ तपाईँले आफ्नो मनीलाई विड्र गर्न सक्नुहुन्छ भनेर भनेको छ यहाँ होइन. अब आज भनेको त 11th होइन फेब्रुअरी हो, हेरौँ अब दुई दिनपछि हाम्रो चाहिँ अब चेनहरू बनिरहेको छ होइन, हामीहरूले अब सर्भरहरू आफ्नो प्रब्लमहरूलाई हामी सल्भ गरिरहेको छौँ. अनि तपाईँले 72 आवर आफ्टर 72 आवर आफ्नो मनीलाई विड्र गर्न सक्नुहुन्छ भनेर भनेको छ होइन. हेरौँ अब 2 दिन बाँकी मात्रै छ होइन, 2 दिन बाँकी छ, 2 दिनमा हेरौँ. अनि 13 TS होइन 13 TS 13 सेप्टेम्बरमा हामीले आफ्नो मनीलाई विड्र गरेको रिसिभ गर्छौँ या गर्दैनौँ होइन, त्यो कुरालाई पनि मैले लिउनेछु मेरो सबै भ्युअरहरूको लागि होइन. त्यसको लागि पनि मैले भिडियो बनाउने छु. 13 फेब्रुअरीमा मेरो विड्र गरेको जुन विड्रमा प्रोसेसिङमै छ त्यो मनी चाहिँ आउँछ कि आउँदैन, त्यो मनीलाई आउँछ या आउँदैन, रिसिभ गरेँ या गरेन भनेर त्यसको लागि पनि मैले एउटा भिडियो बनाउने छु होइन. तपाईँले भने मैले तपाईँलाई अघि पनि होइन मेरो च्यानलमा तपाईँ जोडिराख्नु होला. त्यसको लागि चाहिँ तपाईँले साइडमा भएको सब्सक्राइब बटनलाई थिचेर होइन बेलायकनलाई सबैभन्दा बेलायकनलाई थिच्नु होला होइन. त्यस भएपछि मेरो भिडियो सबैभन्दा पहिले तपाईँलाई नोटिफिकेसन आउनेछ होइन. अनि त्यसपछि त्यो कुरा भयो. अब यसको बारेमा हुने भयो फाइनेन्सियल भिडियोहरू त मैले बनाउने नै छु होइन. विभिन्न किसिमका लेडिज साइटहरू जुन होइन एकदम जेन्युन साइटहरू अनलाइन अर्निङ जेन्युन साइटहरू छन् त्यो अर्निङ जेन्युन साइटहरूको भिडियो पनि मैले प्रशस्त मात्रामा लिउने छु होइन. अनि त्यसपछि अर्को कुरा फेरि तपाईँहरूलाई कुनै पनि कुराको के कुनै पनि कुराहरूको क्युरियोसिटी हुन्छ नि होइन, कुनै पनि कुराहरू सोध्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट छोड्न पनि सक्नुहुन्छ अथवा मेरो फेसबुकमा अनि त्यसपछि मेरो इन्स्टाग्राममा तपाईँ कनेक्ट भएर होइन त्यहाँ हामी अब जोडेर अनि त्यसपछि कुरा ऊ गर्न सक्छौँ होइन, क्वेसनहरू सोध्न सक्नुहुन्छ तपाईँले. अनि त्यसपछि अर्को कुरा भनेको अहिलेसम्म अब हेरौँ अब 2 दिनको टाइम दिएको छ, 2 दिनभित्रमा के हुन्छ होइन.
त्यही हो, मैले चाहिँ अब यसरी कुरा गरेको थिएँ। अनि त्यसपछि अब हेरौँ, दुई दिनको कुरा हो। अनि त्यसपछि अब अर्को भिडियो पनि आउने नै छ, मेरो विथड्र मनी विथड्र प्रोसेसिङमा कम्प्लिट हुन्छ या होइन अथवा हुँदिन, त्यसको बारेमा पनि भिडियो आउने छ। अनि यस्तै हो मेरो सबै साथीहरू होइन, मेरो भ्युअर्सहरू। अनि त्यसपछि तपाईँले चाहिँ अहिलेसम्म हेरिदिनु भयो यो भिडियोलाई, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गर्नुहोला भिडियो होइन, किनभने हाम्रो अब आइएनएस युजरहरू त धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई कतिपयहरूलाई थाहा नहुनसक्छ कि होइन आइएनएसले चाहिँ फ्रड गरिसक्यो, तर जुन कि अब त्यो ट्याक्स कम्प्लिटहरू अनि त्यसपछि त्यो डलर अर्निङको चाहिँ त्यो त दिइरहेछ क्या, फेरि दिइरहेछ, तर अनि त्यो पनि दिइरहेछ र फेरि अर्को कुरा है, रिचार्ज हुन्छ नि, त्यो रिचार्ज पनि मान्छेले जति पनि रिचार्ज गर्न त्यो सक्सेस भइरहेछ क्या, रिचार्ज चाहिँ जति पनि गर्न मिल्ने भइरहेछ, तर उसले चाहिँ हामीलाई विथड्र मात्रै गर्न दिएको छैन क्या, हाम्रो अकाउन्टमा राख्न दिएन, तर हाम्रो अकाउन्टदेखि उसको अकाउन्टमा चाहिँ राख्न दियो क्या, जुन आइएनएस अकाउन्टमा चाहिँ राख्न दियो क्या, हो त्यसरी अब एकदम समस्या दिइरहेको छ। त्यही भएर म भन्छु अब आफ्नो तपाईँको अकाउन्टदेखि एक डलर पनि यो अकाउन्टमा नराख्नु होला होइन, एकदम सजग भन्नुहोस्, बी अवेर होइन, यस्ता यो जुन स्क्याम साइटहरू हुन्छन् त्यस्तो साइटहरूदेखि सजग हुनुहोस् होइन, राम्रो भिडियोहरू राम्रो वेबसाइटहरू हेर्ने गर्नुहोस्, यताउता छान्ने गर्नुहोस् होइन। अनि त्यसपछि त्यही हो, अब म त यही चाहन्छु कि अब सबै हामी सबै मिलेर होइन एउटा राम्रो वेबसाइट राम्रो प्लेटफर्म हुन्छ नि, अर्निङ प्लेटफर्म, जेन्युन अर्निङ प्लेटफर्म खोजौँ, अनि त्यसपछि त्यसमा नि लगानी गरौँ होइन, अनि त्यसपछि त्योदेखि अब तपाईँलाई पनि फाइदा होस्, मलाई पनि अब मलाई पनि फाइदा होस्, सबैलाई फाइदा होस्, हामी कोही पनि होइन फ्रड स्क्यामको उमान शिकार नहौँ, म त त्यही चाहन्छु होइन। अनि त्यसपछि म पनि त्यही काम गरिरहेको छु, दुई चारवटा अर्निङ प्लेटफर्महरूमा काम गरिरहेको छु, तिनीहरूले अहिलेसम्म त दिइरहेको छ, त्यसको बारेमा अब म अहिले बिस्तारै तपाईँहरूलाई भिडियो बनाउने छु। अब त्योहरू अलिकति राम्रो जेन्युन अब रेगुलरली दिन थाल्यो होइन, तिनीहरूको कहिलेसम्मको हुन्छ टाइम हुन्छ होइन, त्यो कुराहरू सबै कुराहरू हेरेर होइन, त्यो राम्रो एप्लिकेसन जेन्युन प्लेटफर्म जेन्युन साइटहरू रहेछ भने चाहिँ मैले भिडियोहरू बनाउने छु होइन, म कुनै पनि स्क्याम भिडियोहरू यताउता फ्रड भिडियोहरू बनाएर मैले त्यस्तो केही पनि गर्ने छैन होइन, जुन भिडियोहरू यहाँ अपलोड हुन्छ नि त्यो सबै भिडियोहरू जेन्युन नै हुनेछ तपाईँहरूको लागि, मेरो भ्युअरहरूको लागि मैले जेन्युन भिडियोहरू ल्याउने प्रयास गर्नेछु होइन, तपाईँहरूले चाहिँ हेरेर अनि त्यसपछि लाइक सेयर अनि त्यसपछि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला होइन, त्यो चाहिँ भनेको त्यो भनेको चाहिँ मेरो एउटा मोटिभेसन के होइन, अब मेरो सब्सक्राइबरहरू बढ्नु भनेको त अब मैले अब मेरो भिडियोहरू मन परेर मेरो भिडियोहरूलाई तपाईँहरूले मन पराइदिएर अनि त्यसपछि अझै धेरै भिडियो बना भन्ने जस्तो मलाई इन्सपिरेसन आउँछ के, अनि त्यही भएर तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, सेयर गर्नुहोला भिडियोहरूलाई आफ्नो साथीहरूलाई। अनि यति भन्दै आजको भिडियो चाहिँ मैले यहीमै अन्त्य गर्छु, अब दुई दिनपछि चाहिँ फेरि एउटा भिडियो आइएनएसबाट फेरि एउटा भिडियो आउनेछ, त्यसपछि चाहिँ त्यो भिडियोमा चाहिँ फाइनल डिसिजन हुन्छ कि त्यो भिडियो चाहिँ हेर्न नछुटाउनुलाई कि त्यो भिडियो चाहिँ फाइनल हो, जुन कि अब त्यो भिडियोमा मैले 100% ग्यारेन्टी दिएर भन्नेछु कि यो आइएनएसले अबको समयमा काम गर्छ, अबको समयमा विथड्र दिन्छ अथवा विथड्र सक्सेस भयो भएन होइन, यसले 100% स्क्याम गरिसकेको के हो भनेर होइन, त्यसको बारेमा मैले भिडियो बनाउने छु, त्यो भिडियोलाई हेर्न पनि तपाईँहरूले नछुटाउनु होला। यति भन्दै अब आजको भिडियोमा चाहिँ म बिदा लिन चाहन्छु होइन, अहिलेसम्ममा फेरि पनि भन्न चाहन्छु कि अहिलेसम्ममा मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, मेरो युट्युब च्यानलमा मेरो युट्युबको मेम्बर भएर होइन जोडिनु होला, पछि आउने भिडियोहरू पनि अब हेर्नु होला होइन, तपाईँलाई मनपर्छ भने हेर्नुहोस्, मेरो साथी बन्नुहोस्, अब मेम्बर बन्नुहोस्। यति भन्दै बिदा हुन्छु, नमस्ते सबैजनालाई।